आजको वचनको टपिक छ विश्वासको उत्तम लडाई लड्नुहोस्। आमेन। विश्वासको उत्तम लडाई लड्नुहोस्। बाइबलमा हामीलाई बारम्बार विश्वासको बारेमा सिकाएको हामी थाहा पाउँछौँ। बारम्बार विश्वासको बारेमा लेखिएको, बारम्बार विश्वासको बारेमा भनेको कुरा हामी थाहा पाउँछौँ। विश्वासी जीवनमा एकदमै महत्त्वपूर्ण छ। म पनि जिन्दगीमा स्पष्ट बोल्ने मानिस हुन्छु भन्नको लागि विश्वास गर्नु पर्यो। अनि म जस्तो जीवैभरि ट्याटु भएको मान्छेलाई पनि विश्वासीहरूले एज अ पास्टर ग्रहण गर्छ भन्ने कुराको लागि पनि विश्वास गर्नु पर्यो। अनि मलाई देश विदेशबाट मानिसहरूले फोन गर्छन्, आशिष थाप्छन्, इभन भेटी पठाउँछन् भन्ने कुराको लागि पनि मलाई विश्वास गर्नु पर्यो। अनि यो चर्च जब मेरो हातमा आयो तब मेरो वचन तपाईहरूले सुन्नुहुन्छ, मलाई अपनाउनुहुन्छ भन्ने कुराको लागि मलाई विश्वास गर्नु पर्यो। जीवनमा बारम्बार हामीले विश्वास गर्नुपर्ने हुन्छ। मानिसहरूले छोड्छन्, मानिसहरूले धोका दिन्छन्, शत्रुहरूले मासु खान्छन्, अचानकै फ्यामिलीमा कस्तो कस्तो घटना घटिपठाउँछ, अचानकै शरीरमा रोगहरू आउँछन्, सेवाकाईमा विभिन्न प्रश्नहरू खडा हुन्छन्। हामीले विश्वास गर्नुपर्ने हुन्छ। वर्षौँदेखि प्रार्थना गऱ्यौँ, त्यो प्रार्थना फेरि बिचैमा स्टप हुँदाखेरि पनि हामीले विश्वास गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा एउटा वर्ड छ, आई हेभ केप्ट माई फेथ भनेको छ। मैले मेरो विश्वासलाई जोगाइराखेँ भने, मैले मेरो विश्वासलाई जोगाइराखेँ। अब विश्वास गरेँ भनेन, विश्वासलाई जोगाइराखेँ भनेको छ। धेरै पटक हामी हाम्रो विश्वासलाई सुरुमा राम्रै सुरु गर्छौँ, तर बिचमा आइपुगेपछि विश्वास ढलपल हुन्छ। हाम्रो विश्वास चाहिँ हल्लिनु खोज्छ, किनकि हाम्रो आँखाले देख्छौँ हामीलाई समस्या आउँदै गरेको, हाम्रो विरुद्धमा मान्छेहरू खडा हुँदै गरेको, हाम्रो प्रार्थनाको उत्तरहरू बिचबाटोमा रोकिँदै गएको, विभिन्न प्रश्न चिन्ह खडा हुँदाखेरि नि हाम्रो विश्वास नि कहिलेकाहीँ नि डगमगाउँछ। अनि पावलले यहाँ तिमोथीलाई भनेको छ, पावलले भन्दिनँ म, पवित्र आत्माले भनेको छ तिमोथीलाई पनि भनिनँ मैले, पवित्र आत्माले हामीलाई भनेको छ तिमीहरूको विश्वासलाई जोगाइराख। हालेलुया। तपाईँको विश्वासलाई तपाईँले जोगाउनु पर्ने हुन्छ। तपाईँको शरीरमा रोग लाग्दै गर्दाखेरि डक्टरले तपाईँ डेट तोकिदिएको होला, अब तपाईँ बाँच्नु हुँदैन भनेको होला, तपाईँको रिलले तपाईँको मासु खाएको होला, तपाईँले आफ्नो विश्वासलाई जोगाइराख्नु पर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ। जब च्यानमा सुत्नु पर्यो 6 घन्टा, विश्वासलाई जोगाउनु पर्यो। इभन त्यो बेलामा विश्वासी भएको थिइनँ। जब मेरो वचन बोलेको कारणले, जब मेरो भोकल कर्ड डिसफङ्सन भयो, जब मेडिकल साइन्सले भन्यो तपाईँ अब बोल्नु सक्नुहुन्न, तपाईँ बोल्नु भयो भने तपाईँलाई सायद भोकल कर्ड क्यान्सर होला, मैले विश्वासलाई जोगाउनु पर्यो। आई एम नट एगेन्स्ट मेडिकल साइन्स। म त बारम्बार जुममा पनि भन्छु, तपाईँलाई पनि भन्छु, डक्टर, मेडिसिन, मेडिकल साइन्स पनि हामीलाई निको पार्ने एउटा वे हो। तपाईँले यसको लागि धन्यवादी हुन सक्नुपर्छ र तपाईँले यसको फाइदा लिनुहोस्। संसारको कति मान्छे कोभिडले ज्यान गुमाउनु पर्यो। अहिले हेर्नुहोस् त, मेडिकल साइन्सले भ्याक्सिनेसन ल्याइदियो, धेरै मान्छेहरूको जीवन सहज भएको छ। हामीले धन्यवाद दिनुपर्ने हुन्छ। हामी त सबै घरमा बस्यौँ, डक्टरहरू, नर्सहरू, इभन पुलिस अफसरहरू बाहिर गएर मानिसहरूलाई सहायता गरे। हामी त धन्यवादी हुनुपर्छ। रोमीको पुस्तक 13 अध्याय भन्छ कि तिमीहरू चाहिँ अधिकारीको चाहिँ धन्यवादी हो। डक्टर पनि वास्तवमा अधिकार पाएको व्यक्ति हो, नर्स पनि वास्तवमा अधिकार पाएको व्यक्ति हो। त्यही कारणले म र मेरो चर्च चाहिँ डक्टर, मेडिकल साइन्सको चाहिँ विरुद्ध होइन। डिकनज्यू हुनुहुन्छ, एमएनज्यू, उहाँ आफै डक्टरको पेसा, मेडिकल साइन्सको पेसामा हुनुहुन्छ। म उहाँलाई कतिपल्ट टेक्स्टहरू गर्छु, फाइदा लिनुपर्ने हुन्छ, तर विश्वासलाई चाहिँ जोगाइराख्नुपर्ने हुन्छ। विश्वास शैतानले हल्लाउनु खोज्छ, सक्यो
अब गयो भन्छ विश्वासलाई तपाईँले जोगाउनु पर्ने हुन्छ। तपाईँले उत्तम लडाई लड्नुपर्ने हुन्छ। जब अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गरे कि तँलाई म छोरा दिन्छु, साराको विश्वास डगमा गएर साराले अब्राहमलाई भन्यो तपाईँ हागरसँग जानुहोस् त, अनि हागरले मेरो लागि बच्चा जन्माइदिन्छ। साराको विश्वास त ढलपल भयो। अनि यो अर्थमा सायद अब्राहमको पनि ढलपल भयो होला, तर फेरि पनि उनीहरूले विश्वास जोगाएको छ। अनि 25 सालको बादमा परमेश्वरले गरेको प्रतिज्ञा अब्राहमले ग्रहण गरेको। आज म तपाईँलाई बताउन चाहन्छु, हो हामी शरीरमा छौँ, बाइबलले भन्छ त्यो फल खायो तब दुवैको आँखा खोल्यो भनेको छ। यसको मतलब त्यो फल खानुभन्दा अगाडि आदम र हवा चाहिँ अन्धा थियो भनेको होइन। आदम र हवा चाहिँ आँखा हुँदा हुँदै पनि प्रभुको महिमाले बाँच्थ्यो, प्रभुको वचनले बाँच्थ्यो, प्रभुको उपस्थितिले बाँच्थ्यो। तर जब त्यो फल खायो, जब त्यो पाप आयो नि, अब चाहिँ के देख्दैछ त्यसले जिउनु थाल्यो। बाइबलमा यसो भनेको छ, वी डोन्ट लिभ बाई साइट बट वी लिभ बाई फेथ। हामी देखिएको कुराले होइन, तर हामी विश्वासद्वारा जिउँछौँ। हामी शरीरमा भएको कारणले गर्दाखेरि हामीले हाम्रो आँखाले देखेको कुरा विश्वास गर्नु मन लागिहाल्छ, मन लागिहाल्छ, मन लागिहाल्छ। ल यो भयो, ल यो भयो, ल यो भयो। देखिएको कुरामा होइन, लेखिएको कुरामा विश्वास गर्नु। विश्वासलाई जोगाउनुहोस्, विश्वासलाई जोगाउनुहोस्। सेवकाईको दौरानमा जब धेरै मान्छेले मलाई ब्लेम गरे, धेरै मान्छेले मेरो चरित्र हत्या गरे, धेरै मान्छेले मेरो क्यारेक्टरमा प्रश्न खडा गरे, यहाँ तर पनि नि विश्वास चाहिँ जोगाउनु पर्यो, विश्वास चाहिँ जोगाउनु पर्यो। शैतान त तपाईँको शत्रु हो। बाइबलले भन्छ शैतान तिमीहरूको शत्रु दियाबलस चाहिँ कसलाई खाऊ र कसलाई भेट्टाऊ भने गर्दैन, सिंह चाहिँ होइन, सिंह झैँ, सिंह झैँ, सिंह चाहिँ होइन, सिंह झैँ। किनकि त्यसको दाँत यीशुले फुकालिसकेको छ नि त। त्यो त थोदै सिंह हो। त्यो सिंह चाहिँ होइन, तर सिंह झैँ चाहिँ एक्टे गर्छ। अनि जसको विश्वास चाहिँ ढलपल हुन्छ नि, त्यसलाई चाहिँ नि, जस्तै सानो बच्चालाई चाहिँ नि दाँत बिनाको कुकुरले पनि खेलाइदिन्छ। किनकि उसको प्रपर ज्ञान छैन, उसको नलेज छैन, उसको विवेकले काम गर्दा ऊ त केटाकेटी हो। यसरी नै विश्वासमा कमजोर भएको विश्वासीलाई चाहिँ नि थोते सिंहले पनि गरिदिन्छ, खाइदिन्छ। बाइबलले यसो भन्छ, म मृत्युको अन्धकारमय घाँटीको छायाबाट, केबाट? छायाबाट, केबाट? छायाबाट, केबाट? छायाबाट। छायाको सिंहले टोक्दैन, छायाको सिंहले केही पनि गर्दैन, छायाले केही गर्न सक्छ? त्यसले बाइबलले क्या दामी भनेका खेमस्वर, मृत्युको अन्धकारमय घाँटीको, घाँटीबाट होइन, छायाबाट, छायाबाट। तपाईँले छायाबाट मात्रै हुन्छ। तपाईँलाई के लागेको छ भने यही वास्तविकता होइन। तपाईँको गरिबी तपाईँको छाया हो, वास्तविकता होइन। तपाईँको रोग तपाईँको छाया हो, वास्तविकता होइन। तपाईँको परिवारको बिग्रेको सम्बन्ध छाया हो। छायाले टोक्दैन, छायाले खाँदैन, छायाले गर्दिँदैन, छायाले पक्रिँदैन। वास्तविकतामा चाहिँ नि यीशु हुनुहुन्छ। मलाई आजको दिनसम्म पनि छायाको मच्छरले टोक्यो भनेर मान्छेले प्रार्थना गर्न आएको छैन। मलाई आजको दिनसम्म पनि छायाको गाडीले हानेर मेरो एक्सिडेन्ट भयो भनेर आएको छैन। आजको दिनसम्म पनि छायाको कुकुरले टोक्यो पास्टर भनेर आएको छैन। किनभने नि छायाले केही गर्नै सक्दैन। डेभिल इज अ लायर। हैन झुटो, झुटको पिता हो। उसले ढाँट्छ तपाईँलाई, तपाईँलाई भन्छ सकियो, तँ एक्लै भइस्, तेरो अब कामै छैन। अब तँ मृत्युको अन्धकारमा घाँटीतिर तँ गइसकिस्, तँ सकिस्। तर आज म तपाईँलाई बताउन चाहन्छु, विश्वासलाई जोगाइराख्नुहोस्, विश्वासको उत्तम लडाइँ लड्नुहोस्। तपाईँको भविष्य यतिकै सकिँदैन। तपाईँ आयु यति मात्र होइन, तपाईँको परिवार जिन्दगीभरि घरकै भाडामा बस्नुको लागि होइन। तपाईँले गरेको प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्छ। विश्वासलाई तपाईँले जोगाइराख्नुहोस्। मैले यो आँखाले देखेको छु, परमेश्वरलाई खोज्नेहरू, उहाँको मार्गमा हिँड्नेहरू, विश्वासमा जिउनेहरू नि यहाँदेखि नि यहाँ पुर्याइरहेको छु। अनि म आफै पनि त्यो व्यक्तिमा पर्छु। विश्वास चाहिँ जोगाउनु पर्ने हुन्छ। शैतानलाई चाहिँ एट्याक गर्छ,
अब हुँदैन, अब हुँदैन, अब हात उपर गर्दै सरेन्डर गर्दै। पहिलो तिमोथी 6:12 मा यसो भन्छ, विश्वासको उत्तम लडाई लड। भन्नुहोस् त, विश्वासको उत्तम लडाई लड। विश्वासको के? विश्वासको फेरि विश्वासको फेरि विश्वासको लडाई चाहिँ नि तपाईँले लड्नुपर्ने हुन्छ। कस्तो लडाई? उत्तम। तपाईँ लडाईमा हुनुहुन्छ भनेको बाइबलले। यु आर इन वार। तपाईँ वारमा हुनुहुन्छ। तपाईँको शत्रु डेभिल हो, तपाईँको शत्रु छ, तपाईँ युद्धमा हुनुहुन्छ। अन्त युद्धमा तपाईँले नि फेरि नि उत्तम लडाई लड्नुपर्ने हुन्छ। उत्तम लडाई। जब त्यो हामी त्यो UFC फाइट हेर्छौँ नि, त्यो UFC मा किक बक्सिङ हान्छ, त्यहाँ त जे पनि गर्छ। अब त्यो धेरै कुरामा थाहा छैन, तर कोही कोही बेला चाहिँ नि के गर्दाखेरि भ्याट यहाँ हानिन्छ कि एकैपल्टमा नकआउट बनाइन्छ। त्यो चाहिँ के हो? उत्तम लडाई हो। हालेलुया। त्यो चाहिँ के हो? उत्तम लडाई हो। हान्नेले यहाँ हान्छ, हान्नेले यता हान्छ, हान्नेले यता हान्छ, तर उत्तम लडाई लड्ने फाइटरले चाहिँ नि सिधै यहाँ हानिदिन्छ। अनि यहाँ गएर मान्छे त कुन ठुलो कुरा? उत्तम लडाई लड्नुपर्ने हुन्छ। हामीलाई बाइबलले नि झुत्रो लडाई लड भनेन, हामीलाई बाइबलले नि बिच्चको लडाई लड भनेन। उत्तम फाइट द गुड फाइट अफ फेथ, फाइट द गुड फाइट अफ फेथ। विश्वासको उत्तम लडाई लड्नुहोस्। विश्वासको उत्तम लडाई लड्नुहोस्। विश्वासलाई पक्रिराख्नुहोस्। हालेलुया। विश्वासलाई पक्रिराख्नुहोस्। यो भने होइन, पक्रिनुहोस्। होल्ड टाइट, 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 अझै टाइट पक्रिनुहोस्। हालेलुया। यो माइक्रोफोनलाई यतिको पक्रियो भने खोसिदिन्छ क्या। यस्तो गरेर दाँत क्लिन्जल पक्रिनु त गाह्रो पर्छ खोस्न। त्यसरी नै जोयल विश्वासले नै हामीले पक्रिनु पर्यो। टाइट, सानो, मजाले अङ्गालो मारेर पक्रिनु पर्ने हुन्छ। विश्वासले विश्वास जोगाइ राख्नुहोस्। शैतानले तपाईँलाई धोका दिनु नपाओस्, तपाईँको आश मर्नु नपाओस्, तपाईँलाई डिप्रेसनमा जानु नपारोस्, तपाईँलाई स्ट्रेसमा जानु नपारोस्, तपाईँलाई निराशाले नघेरोस्, तपाईँलाई आशाहीन व्यक्ति नबनाओस्। विश्वासले टाइट मर्छ भनेर पक्रिनुहोस्। गरिब हुन्छ भन्ने होला पक्रिनुहोस्। यसो हालेलुया। आश्चर्य कर्मको घोषणा गर्नेछु। येशूको कोराको चोटले म निको भएको छु। मेरो किडनी, फोक्सो, लिभर, मुटु, कलेजो, इम्युन सिस्टम, शिरदेखि पाउसम्मको बाहिरभित्र सबै अङ्गहरू येशूको कोराको चोटले निको भएको छ। म स्वस्थ मानिस छु, म लामाए बाँच्छु। हालेलुया। दिस इज कॉल्ड फेथ। विश्वास। एभ्री सिस्टम बाहिर भित्र सबै येशूको कोराको चोटले निको भएको छ। हालेलुया। निको भएको छ, सब निको भएको छ, सब निको भएको छ कोराको चोटले। म मर्दिनँ, बाँच्दैछु। परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्दैछु। के दबाई नखानु, खानुहोस्, हस्पिटल जानुहोस्, तर विश्वासले चाहिँ नि पार्नुहोस्। यसरी शैतानलाई भन्नुहोस्, भाइ तेरो खेला खतम, मैले थाहा पाइसकेको छु, तेरो काम छैन, तैँले मलाई जति छलिस नभो। येशूको नाममा आउट। हालेलुया। आउट।
इन द नेम अफ जीसस क्राइस्ट विश्वासको उत्तम लडाई लड्नुपर्ने हुन्छ। समस्या आउँदैन, आउँछ नि। सङ्कष्ट आउँदैन, आउँछ नि। प्रेसर आउँदैन, आउँछ नि। गाह्रो हुँदैन, हुन्छ नि। कसले भन्नु विश्वासीलाई समस्या आउँदैन भनेर? यीशुले त डाइरेक्टली भनिदिएको छ, संसारमा रहिन्छ, सङ्कष्ट आउँछ नै, तर साहस गर, संसारमाथि मैले विजय प्राप्त गरेको छु। हालेलुया। संसारमा हुँदा सङ्कष्ट आउँछ नै, तर साहस गर, विश्वास गर, संसारमाथि मैले विजय प्राप्त गरेको छु। अनि बाइबलले भन्छन् तपाईँ यीशुभित्र हुनुहुन्छ, तपाईँ यीशुभित्र हुनुहुन्छ। यदि यो घरको भित्तालाई पानीले छुँदैन भने, पानीले भिज्दैन भने यसलाई तपाईँलाई भिज्दैन नि त, किनकि तपाईँ यो घरभित्र हुनुहुन्छ। यदि यीशुले संसारमाथि विजय प्राप्त गर्नुभएको छ भने तपाईँले पनि गरिसक्नु भएको छ। बाइबलले यसो भनेको छ, संसारलाई जित्ने हाम्रो विश्वास हो। संसारलाई जित्ने हाम्रो विश्वास हो। संसारलाई जित्ने हाम्रो विश्वास हो। योसेफलाई परमेश्वरले प्रतिज्ञा गर्यो कि तँलाई चाहिँ म तेरो सबै भाइ भन्दा चाहिँ शिर बनाइदिनेछु। तर मैले अस्ति फेसबुकमा लेखेको थिएँ, यहाँनिर हेर्नुहोस् है, योसेफलाई खाल्टोमा हाल्नुको लागि नि जोएल बाहिरको मान्छे चाहिएन क्या, आफ्नै मान्छेले हालिदियो। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। शत्रु बाहिर खोज्नु पर्दैन, आफ्नै मान्छेले, जसलाई तपाईँले ट्रस्ट गर्नुहुन्छ, जसलाई तपाईँले भरोसा गर्नुहुन्छ, जसलाई तपाईँले आफ्नो सोच्नुहुन्छ नि, उसैले खाल्टोमा हालिदियो। यो सबलाई आफ्नै दयाले खाल्टोमा हालिदियो। त्यहाँदेखि के गर्यो? बेचिदियो। कसले किन्यो? इस्माइलले किन्यो। फेरि कसलाई बेचिदियो? पोतिफरलाई बेचिदियो। फेरि के गर्यो? रेप केस ठोकिदियो। यसले मलाई रेप गर्नु आयो भन्थ्यो। फेरि के गर्यो? जेलखानामा हान्थ्यो। जेलखानामा गएर फेरि के गर्यो? प्रधानमन्त्री भइदियो। ओ बाबा, कस्तो के भयो? के भयो? यो कस्तो सिस्टम हो क्या यो? खाल्डोबाट बेचियो, बेचेर फेरि बेचियो, बेचेर फेरि रेप केस हान्यो, अनि जेलखाना पुग्यो, अनि प्रधानमन्त्री भयो। वाउ वाउ वाउ, दिस इज आवर गॉड। यो हाम्रो परमेश्वर हो, यो हाम्रो परमेश्वर हो, यो हाम्रो परमेश्वर हो। जब तपाईँको मनले, जब तपाईँको दिमागले, जब तपाईँको सोचाइले अब त सकियो भन्छ नि, त्यही टाइम तपाईँ परमेश्वरले उचाल्छ। यस, कम अन, बाइबल येशूको नाममा त्यही टाइममा हो, त्यही टाइममा हो। हालेलुया। आई डोन्ट नो तपाईँलाई बुझ्यो कि बुझेन थाहा छैन, म त आत्मा पड्किन लागिसकेँ, म त फेदमा पड्किन आइसकेँ। म त कहिले कहीँ त आफ्नो फेदलाई बोलाउँछु। हालेलुया। अनि निमाले त मेरो बुझान दिन्छ। माई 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 जिजस, विश्वासलाई नगुमाउनुहोस्, पक्रिनुहोस्। यतै भन्छ विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्रि राख। यसैमा तिमीलाई बोलावा भएको थियो, जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको आम्मामा, तिम्रो विश्वासको नि असल साक्षी दिएका थियौ। विश्वासको असल साक्षी दिएका थियौ। अब कसरी विश्वासको उत्तम लडाई लड्ने, म तपाईँलाई इजी पारिदिन्छु। जस्ट डोन्ट मिस दिस पोइन्ट। यो वचनलाई तपाईँले मिस नगर्नुहोस्। ओ माई माई जिजस। कोरिन्थी 4:13 दोस्रो कोरिन्थी 4:13 हामी हेर्नेछौँ। मैले अघि मिस्टेकले प्रकाश भने। दोस्रो कोरिन्थी 4:13 हामी सबैले पढौँ त एकैसाथ। लु 1 2 3 गो। मैले विश्वास गरेँ, यसकारण म बोले भन्ने कि आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। फेरि मैले विश्वास गरेँ, यसकारण म बोले भन्ने कि आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। हामी पनि विश्वास गर्छौँ र किन बोल्छौँ? के गर्छौँ? अनि के गर्छौँ? विश्वास अनि विश्वास अनि बोल्छौँ।
विश्वासको गुड फाइट चाहिँ नि तरवारले हुँदैन, हातले हुँदैन, तपाईँको मुखको बोलीले हुन्छ। धेरै पटक हामी हाम्रो मुखको बोलीको शब्दलाई नि सानो सोच्छौँ क्या। विश्वासीले विश्वासको फाइट गर्ने नि मुखले हो, मुखको बोलीले हो, मुखको बोलीले, मुखको बोलीले। आँखाले जे देख्दै हुन्छ त्यो नबोल्नुहोस्, विश्वास बोल्नुहोस्। येशूको नाममा त्यो मेरो, येशूको नाममा त्यो मेरो, येशूको नाममा त्यो मेरो, येशूको नाममा त्यो मेरो। अब यो त्योमा तपाईँले जे पनि हाल्नुहोस्, तपाईँको लागि कार, बङ्गला, चङ्गाई, प्रार्थनाको उत्तर, घर, राम्रो श्रीमान, राम्रो श्रीमती, राम्रो जब, राम्रो विदेश, राम्रो भिसा, राम्रो भ्याकेन्सी, राम्रो इन्कम, तपाईँ शिर भएको, अब्राहम भएको, टुप्पो भएको, फलवन्त भएको, माय जिजस, त्योमा तपाईँले हाल्नुहोस्, त्यो तपाईँको। 500 जना विश्वासी त्यो मेरो कहीँ जाँदैन, कहीँ जाँदैन, कहीँ जाँदैन। यता 500 उता 500 त्यतिर 500। हालेलुया। कहीँ जा, म विश्वास गर्छु र बोल्छु। साथीलाई भन्नुहोस् त, साथी बोल्नु चाहिँ बन्द नगर्नुहोस् है, बोल्नु चाहिँ बन्द नगर्नुहोस्। कतिले बोल्ने कुरालाई सोध्छ के, खै तपाईँलाई एउटा कुरा भनौँ, हामी जुन संसारमा छौँ नि, जुन आकाश देख्छौँ नि, त्यो सबै परमेश्वरले बोलेर बनाउनु भएको छ। देन वाइ बोलेरै बनिएको संसारमा छौ भने नि बोलीको शक्तिलाई नि सानो सोच्ने हिम्मत, भ्रम, मूर्खता नगर्नुहोस्। यो रोड आज पावर, पावर, पावर। चङ्गाई भएको छ येशूको नाममा, शिर भएको छ येशूको नाममा, टुप्पो भएको छ येशूको नाममा। माय जिजस। मान्छेले भन्छ तपाईँ खालि फेथ मात्रै बोल्नुहुन्छ। फेथ बोलेन भने नि विश्वासीले फेथ थाहा पाउँदैन, अनि फेथ हरायो भने नि विश्वासी आत्मिक जीवन जिउनु सक्दैन। किनकि बाइबलले यो भन्छ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। तपाईँ विश्वासद्वारा जिउनुको लागि सुरुमा तपाईँले विश्वास सुन्नुपर्ने हुन्छ। तपाईँले विश्वास सुन्नुको लागि तपाईँलाई कसैले विश्वास भन्नुपर्ने हुन्छ, अनि त्यो भन्ने अफिस चाहिँ मेरो, त्यो भन्ने कलिङ चाहिँ मेरो। सो म तपाईँलाई भन्दैछु, विश्वास गर्नेको लागि सबै कुरा सम्भव हुन्छ। विश्वासले चाहिँ बोल्छ। कहिलेसम्म बोल्ने? जहिलेसम्म त्यो तपाईँको हुँदैन बोल्ने। अब्राहमले 25 साल बोलिदियो, म अब्राहम हो, म जातिहरूको पिता हो, म जातिहरूको पिता हो। जकरियाको मुखै प्रभुले बन्द गरिदिएको छ। जकरियाको पत्नी वृद्ध भइसकेको हुन्छ, जकरिया पनि बुढो भइसकेको हुन्छ। गाब्रिएल आएर भन्छ तिमीले छोरा पाउँछौ, उसको नाम चाहिँ यूहन्ना राख। जकरियाले भन्छ कसरी हुन्छ? त्यसैले लु भनेर स्वर्गदूतले मुख टालिदिएको छ, बोलास् खबरदार। अनि जब उसको नामकरणले गर्ने बेला आयो नि, अनि सोधेको छ पुजारीले उसको नाम के राख्ने, ठ्याक्कै खुलेको छ फेरि यूहन्ना भनेर। किनकि स्वर्गदूतले तथास्तु तपाईँले बुझ्नुभयो है नि, सुरुमा चुट गरेर अन्त्यमा चाहिँ तथास्तु त गरेन। तपाईँले बुझाइदिएको आशीर्वाद होस् भनेको, आशिष होस् भनेको। आमेन भन्नुहोस् त, सुई आशीर्वाद होस्। फेरि अर्को एउटा सुई आशीर्वाद होस्। नेगेटिभ बोल्नुभन्दा चाहिँ बरु टेपल आउनुहोस्, बरु विश्वास बोलेर गर्नुहोस्। म मर्दिनँ, जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। मेरो छोराछोरीले राज्य गर्नेछ, मेरो आफ्नो घर हुनेछ, मलाई मानिसहरूले आदर गर्नेछ, मेरो शत्रुहरू मेरो सामने झुक्नेछ, मेरो कचौरा भरिएर पोखिन्छ, मेरो विरुद्ध बनेको कुनै पनि हतियारले मलाई जित्नु सक्ने छैन। मेरो शिरको कपालसम्म गनिएका छ। मैदानको लिली फुलभन्दा धेरै महिमाले उहाँले मलाई भर्नुहुनेछ। उहाँले मलाई त्याग्दैन, उहाँले मलाई कहिले छोड्दैन।
यो युगको अन्त्यसम्म उहाँ मेरो लागि मेरो पक्षमा हुनेछ। परमेश्वरले मेरो पक्षमा माई जिजस। ओहो यार, त बुझ्नु भएको नि तपाईँले? कसले बुझ्दै हुनुहुन्छ? परमेश्वरले मेरो पक्षमा भए। कसले बुझ्यो? कसले बुझ्दैछ? कसले बुझ्दै? आज गर्नुहोस् त, परमेश्वरले मेरो पक्षमा भए कसले के गर्न सक्छ? यो वचन बुझेर त मान्छे कसरी बस्छ हौ चिन्ता मतलब जस्तो लाग्छ यार। यो वचन बुझेर मान्छे कसरी डरमा बस्न सक्छ हौ, कसरी स्ट्रेसमा बस्न सक्छ? परमेश्वरले तपाईँको पक्षमा भए कसले तपाईँको के गर्न सक्छ? हालेलुया, हालेलुया। बोल्नु बन्द नगर्नुहोस्, बोल्नु बन्द नगर्नुहोस्। विश्वासको उत्तम लडाइँ लड्नुहोस्। एकपटक म एउटा ठाउँमा वचन बोल्नु गएको थिएँ अनि एकजनाले भन्नुभएछ यस्तालाई पनि वचन बोल्नु बोलाउने हो, यसको त लेभलै छैन भनेछ। फेरि मलाई सुनाइदिइहाल्यो। विश्वास जोगाइराख्नु पर्यो। हालेलुया, विश्वास जोगाइराख्नु पर्यो। अबको दिनमा आज आएर कसैले पनि मेरो नि प्रचार गर्ने क्षमता र अभिषेकमाथि प्रश्न गर्न सक्दैन। किनभने अब उनीहरूलाई थाहा छ हि क्यान प्रिच गुड भनेर। उसले फायर प्रचार गर्छ, उसले राम्रो प्रचार गर्छ, किनकि उसले त्यो कुरालाई मान्नुभन्दा पहिले नि मैले विश्वास जगाउनु पर्यो, पक्रिनु पर्यो। यस, आई एम गुड प्रिचर, म राम्रो प्रचारको, म राम्रो प्रचारको, म सताओस्, चोर्नु नपाओस्, तपाईँको योजनाहरू मार्नु नपाओस्, तपाईँको कल्पनाहरूलाई विनाश गर्नु नपाओस्, तपाईँको त्यो सपनालाई उसले त्यो तस नस पार्नु नपाओस्। विश्वासलाई जगाइराख्नुहोस्। अन्तिम पटक साथीलाई भन्नुहोस् त, विश्वासलाई जोगाइराख्नुहोस्, विश्वासलाई जोगाइराख्नुहोस्, विश्वासलाई जोगाइराख्नुहोस्। सुनलाई फ्यात्तै फाल्नुहुन्छ, जोगाउनुहुन्छ। पैसालाई फ्यात्तै फाल्नुहुन्छ, जोगाएर दराज किनेर लोकरमा राखेर घरकै मान्छेदेखि साइको भएर आफ्नै घरको बुढीलाई पनि ट्रस्ट गर्नु होइन, ट्रस्ट गर्नु गाह्रो भइरहेको छ। हो कि भन्नु त, छोरालाई पनि चोरलाई कि झिकलाई लुकाएर घरभित्र पनि दराजभित्र पनि सके त अर्को दसबारी त्यसलाई भित्रै पनि दराज बनाएर त्यो लुकाएर त्यो हुन्छ। माई जिजस, विश्वास त्यो भन्दा धेरै बहुमूल्य हो। जोगाउनुहोस्, जोगाउनुहोस् विश्वास। कसरी जोगाउने? विश्वास भएको मान्छेको वरिपरि बस्नुहोस्। कुखुरा घरमा पाल्यो भने नि रायोको साग रोप्यो भने खाएर मतलब बनाइदिन्छ, जे रोप्दै खाइदिन्छ। थाहा छ नि के गर्छ? थाहा छ के गर्छ? किसानहरूले तारबार गर्छ कि कुखुरा छिर्नु नपाओस् भनेर। विश्वास जोगाउनुको लागि नि तारबार गर्नुपर्छ। राम्रो राम्रो विश्वास भएको मान्छेहरू, दरो विश्वास भएको मान्छेहरू, प्रभुमा बलियो भएको मान्छेहरू, विश्वासको लेभल हाई भएको मान्छेहरूको सङ्गत गर्नुहोस्। जब एउटा फलाम त चुम्बकको सङ्गतले अर्को फलाममा तान्ने हुन्छ भने विश्वास भएको व्यक्तिको सङ्गत गर्नुहोस्। त्यो तपाईँको चोइस हो। मैले एउटा कुरा फेसबुकमा हेरेँ, किशोर दाजु क्या दामी लाग्यो क्या। दुईवटा छोरा रहेछ कि, एउटा छोरा बिजनेसम्यान टिपटप भएको छ, अर्को चाहिँ बेगर भिखारी। अनि त्यहाँ लेखेको थियो क्या, यो दुवैजनाको बाउ चाहिँ एउटै हो, यो दुवै छोराको बाउ चाहिँ एउटै हो, रक्स्याल। अनि एउटाले चाहिँ मेरो बाउ रक्स्या भएर दुःख पाए भनेर निर्णय गरेर धनी बन्ने निर्णय गरेर बिजनेसम्यान भएछ। अर्को चाहिँ मेरो बाउले मलाई दुःख दियो, मेरो बाउले मेरो भविष्य बिगार्यो भनेर बाउलाई कोस्दा कोस्दा आफै भिखारी भएछ। तपाईँको निर्णय हो। तपाईँ आज रोगी हुनुहुन्छ, तपाईँ आज गरिब हुनुहुन्छ, तपाईँको आज वैवाहिक सम्बन्ध बिग्रेको छ नि, अर्कोलाई ब्लेम नगर्नुहोस्, विश्वास बचाउनुहोस्, विश्वास जोगाउनुहोस्, विश्वास जोगाउनुहोस्, विश्वास जोगाउनुहोस्। हालेलुया। अन्त्यमा काम बिनाको विश्वास के हुन्छ? काम बिनाको विश्वास के हुन्छ? काम बिनाको विश्वास के हुन्छ? यो काम चाहिँ के हो? बाइबल यसो भन्छ,
मलाई तिम्रो विश्वास तिम्रो काम बिना देखाइदेऊ, म तिमीलाई मेरो विश्वास मेरो कामद्वारा देखाइदिन्छु। बाइबलले स्ट्रेटली भन्छ है जोएल भाइ, विदाउट वर्क्स द फेथ इज डेड। तिम्रो काम चाहिँ तिम्रो विश्वासको प्रमाण हो, तपाईँको काम चाहिँ तपाईँको विश्वासको प्रमाण हो। यदि म मेरो पत्नी चाहिँ गायत्री तामाङ हो भने विश्वास गर्छु भने म कमाएर उसलाई दिन्छु। तपाईँको काम चाहिँ तपाईँको विश्वासको चिन्ह हो। अनि बाइबलले भन्छ काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुन्छ। त्यो त काम के हो? त्यस्तो काम चाहिँ के हो? तपाईँ कोले यीशुलाई विश्वास गर्नुभएको छ? हात यसो गर्नुहोस्। विश्वास गर्नुभयो, काम के गर्नुभयो? मुखले बोल्नु गर्नुभयो, मुखले बोल्नुभयो। यदि तपाईँले मुखले बोल्नु भएको छैन भने चाहिँ त्यसलाई बाइबलले जिउँदो विश्वास भन्दैन। अनि त्यसले तपाईँको आत्मालाई सक्दैन बचाउन। बाइबलले चाहिँ नि यदि तिमीले यीशुलाई विश्वास गर्यो भने मुखले ग्रहण गर भनेको छ, मुखले बोल, मुखले स्वीकार गर भनेको छ। इट मिन्स बाइबलले भनेको काम चाहिँ नि, बाइबलले भनेको काम चाहिँ नि मुखको बोली हो, मुखको बोली हो। जब तपाईँले मुखको बोली चाहिँ बोल्नु हुँदैन, तपाईँले भन्नुहुन्छ मसँग विश्वास छ तर तपाईँ बोल्नु हुँदैन भने नि त्यो मरेको विश्वास हो। अनि त्यो मरेको विश्वासले नै तपाईँलाई नै फाइदा गर्दैन। आमेन। कोलाई ऋणदेखि गाह्रो भएको छ, तपाईँले घरमा घन्टौँ घन्टौँ बोल्नुपर्ने हुन्छ, येशूको नाममा ऋणदेखि बाहिर निस्किएको छु। तपाईँको पति पत्नीको सम्बन्ध बिग्रिएको छ, तपाईँले घन्टौँ तपाईँले बोल्नुपर्ने हुन्छ येशूको नाममा। तपाईँले कतिको आफ्नो घर छैन, तपाईँले घन्टौँ तपाईँले बोल्नुपर्ने हुन्छ येशूको नाममा मेरो घर भइसकेको छ। हालेलुया। काम मिलेको विश्वास चाहिँ मरे तुल्य हुन्छ। अन्त्यमा फेरि पनि मैले बारम्बार आफ्नो विश्वासलाई जोगाएको छु। जीवनमा धेरै व्यक्तिहरू जसलाई मैले ट्रस्ट गरेँ, त्यो व्यक्तिहरूले मलाई बिना स्थितिमा ब्लेम गर्दाखेरि, इभन बिच बाटोमा हात छोडेर हिँड्दाखेरि थाहा चाहिँ गाह्रो भयो। अब के गर्ने, कसरी सम्हाल्ने, कहाँबाट निस्किने, कसले हेल्प गरेर, तर विश्वास त जोगाउनै पर्छ। किनभने वान्स जब तपाईँले आफ्नो विश्वासलाई मार्नुहुन्छ नि तपाईँ मर्नु सुरु गर्नुहुन्छ। विश्वास चाहिँ बोलीले एक्टिभ हुन्छ। जब तपाईँले आफ्नो मुखको बोली तपाईँले रिलिज गर्नुहुन्छ नि त्यो टाइम तपाईँले रिसिभ गर्नुहुन्छ। तपाईँले कोले बुझ्नुभयो? जब तपाईँले आफ्नो मुखको बोली त्रिजा बाई फेथ रिलिज गर्नुहुन्छ नि त्यो बेलामा तपाईँले नि परमेश्वरको हातदेखि नि आशिष रिसिभ गर्नुहुन्छ। रिलिज रिसिभ, रिलिज रिसिभ, रिलिज रिसिभ। इफ यु वान्ट टु रिसिभ देन रिलिज इट वान। यदि तपाईँ ग्रहण गर्नु चाहनुहुन्छ भने तपाईँले मुखदेखि शब्द रिलिज गर्नुपर्ने हुन्छ। एकपल्ट अन्य भाषाको प्रार्थना गर्नु गएको एउटा चर्चमा एकजना बिचरा वृद्ध विश्वासी बिचरा हुनुहुन्थ्यो बिचरा। अनि मैले भने अब अन्य भाषाको समय आएको छ, सबैले नेपाली भाषामा नबोल्नु होला, मुखलाई बन्द गर्नु होला, जब बोल्न भन्छु तब चाहिँ बोल्नु होला भनेर नेपालीमा नबोल्नु भनेको थिएँ। कसरी नेपाली बोलेन? अन्त एकजना बोजूमाथि हात राखेर रिलिज भनेको त उहाँले पनि रिलिज भन्यो कि मै हाँस उठेँ क्या। उसले मलाई गरेको कि मैले रिलिज गरेको। ओके, विश्वासलाई बचाइ राख्नुहोस्।